BNP Media for unlimited entertainment and news. त यस्तो लाग्यो म त 48 सालको सपना देख्नु पुगेछु किनभने सबै पछाडि बस्छ अगाडि यस्तै रोस्टम हुन्छ अब सपनै हो है मैले महेश बस्नेतजी सांसद भइसकेको देखेँ अब त्यो सपना हो कि देखुना हो अब सपना देख्न कहिले कहिले अब विपनाए पनि सपना देख्नु पाइँदो रहेछ मैले देखेँ अब के कस्तो लाग्यो तपाईँहरूलाई ल भन्नु त तर म सभामुख हुनको लागि आएन म पद लिनको लागि आएँ हुन त संसदै एउटा पद हो त किन चुनाव लडिस् त काङ्ग्रेसले तँलाई किन पद त्याग दियो होइन त दलीय सक्रिय राजनीतिमा त थिइनस् 51 सालपछि भन्नु होला तपाईँहरू म वास्तवमा चाहिँ के छ भने मलाई अहिले तपाईँहरूले कुचो लिएर हिँडेको कुचिकार भने पनि मलाई सम्बन्ध आन यो देशमा लोकतन्त्र त आयो तर यसमा सँगसँगै फोहोर विकृति पनि प्रशस्त पसिरहेछ त्यस कारण हाम्रो अहिलेको राजनीतिक नेतृत्वले त्यो सफा गर्नुपर्छ यो भक्तपुर भनेको अब मेरो लागि चाहिँ नि एउटा जीवन दान दिने थलो र म जिन्दगीको अन्तिम विश्राम पनि भक्तपुरबाट गर्दैछु राजनीतिक विश्राम यो सफलतापछि किनभने यहाँ म अलिकति कन्टेक्स्ट जोड्नु पर्ला 4-5 सालको कुरा हो मेरो भिनाजी बिरमणि पौडेल भन्ने अहिले त्योभन्दा पुरानो जनरेसनका सबै मान्छेको शिष्य चाहिँ मेरो सबभन्दा बढ्दा व्यक्तिगत साथीहरू यहीँ छन् काठमाडौँमा गए पनि भक्त नबसे पनि मेरो दिदी भिनाजु त्यहाँ श्री पद्मा हाई स्कुलमा मास्टर हुनु अनि मलाई भिनाजुले चाहिँ नि स्कुल भर्ना गर्ने हुनुभयो म चाहिँ नि 9 क्लाससम्म होइन 7 क्लाससम्म भक्तपुरमै पढाएँ पहिले श्री पद्मा हाई स्कुलमा पढेँ त्यसपछि विद्यार्थी निकेतनमा पढेँ त्यो बेला कहिले जीवित सबै मास्टर र साथीहरू भन्नु भाउकाजी बासगला त्यो बेसी टोलको म त्यो घरमा बस्थेँ ऊ र म एक ओछ्यानका चाहिँ जिग्री दोस्त थियो भाउकाजी जो अहिले स्वर्गीय हुनुभयो उहाँ त्यो उहाँको भाइ पनि सांसद हुनुभयो उहाँ सबै त्यो परिवार सबलाई साथीभाइ त्यस कारण मैले यो म भक्तपुरको बिरानो हो कि परदेशी हो कि पर्यटक हो जवाब दिने भइहाल्यो मेरो त्यो सम्बन्ध छ मेरो त मेरो पिता पुर्खाको सबै जग्गा जमिन मेरो आमा गर्भदेखि म यही अन्न पानी भक्तपुरको खाएर हुर्किया जन्मिया मान्छे 62-63 जनआन्दोलनमा शीतल निवासबाट सुट एट साइट भएको बेलामा कसैले कर्फ्यू तोड्यो भने गोली हानेर मार भन्ने आदेश भएको बेलामा त्यो कर्फ्यू तोडेर चैत्र 26 गतेको दिन हामीलाई यहीँ चाहिँ दधिकोट ल्याएर सशस्त्र प्रहरीमा अरू नागरिक समाजका धेरै वरिष्ठ व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यसपछि त्यो अरू पनि कनेक्सन्स धेरै छन् म त्यता नजाउँ र मेरो जिन्दगीको राजनीतिक करियरको यो अन्तिम प्रयास हो यो चुनाव त्यस कारण म आफ्नो राजनीतिक जीवनको विश्राम पनि भक्तपुरबाटै गर्न चाहन्छु त्यस कारण अब मेरो उम्मेदवारीलाई तपाईँहरू कस्तो रूपमा लिनुहुन्छ म तपाईँहरूलाई छोडिदिन्छु अब यो महेश भन्नजीले अहिले पनि मैले भने बडो शालीन तरिकाले बडो चाहिँ तर्कपूर्ण र प्रभावकारी भाषण गर्नु उहाँको नेतृत्व कलाको म मुग्ध कण्ठले प्रशंसा गर्छु उहाँको लामो जीवन छ युवक हुनुहुन्छ नेपालको भविष्यको सर्वमान्य नेता हुनुहोस् भनेर महेश भस्मेजीलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु अब तर मेरो त अब धेरै उमेर छैन एउटा मान्छेको लामो जीवन छ एकैचोटि हारे पनि केही छैन जानिटल गरे पनि केही छैन अलिक विश्वास गरे पनि केही छैन मैले त त्यो गर्नु पनि हुँदैन अब मैले चाहिँ करेक्ट गर्ने ठाउँ नै छैन होइन त्यस कारण पनि अब उम्मेदवारको बारेमा विचार गरिदिनु है मेरो उम्मेदवार र उहाँको उम्मेदवारीको के फरक छ त्यति मात्रै मैले अनुरोध गरेँ किनभने मेरो त यो जीवनकै अन्तिम हो र देशको जुन परिस्थिति छ त्यसलाई ध्यानमा राखेर मेरा पुराना मित्र वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसले मलाई उम्मेदवार बनाए मुलुकको विशिष्ट परिस्थितिलाई ध्यानमा राखेर म उम्मेदवार बने त्यस कारण मेरो उम्मेदवारी किन के का लागि भन्ने कुरा त्यसको म जवाब दिन चाहन्न तपाईँहरू प्रत्येकजना मान्छे प्रत्येक मतदाता यहाँको यो कोठामा उपस्थित मात्रै होइन हरेकले सोधिदिनु नेपाली काङ्ग्रेसले अहिलेको वर्तमान परिस्थितिमा दमननाथ ढुङ्गानालाई किन उम्मेदवार बनायो होला त्यति मात्रै तपाईँहरू आफै सोधिदिनुहोस् आफै त्यसलाई अभ्यास गर्नुहोस् त्यसको जवाब आफै लिनुहोस् मैले दिइरहनु पर्दैन तपाईँ आफै पाउनुहुन्छ त्यो तपाईँको अन्तर्स्थानको जवाब हुन्छ त्यही नै सही जवाब अब दोस्रो कुरो महेशजीले भनेका कुराहरूमा म खण्डन गर्न चाहन्न
सबै ठिक छ, केही खान. दुईवटा कुरा, यहाँ आफूलाई मात्रै प्रातन्त्रवादी भन्ने, लोकतन्त्रवादी भन्नेहरू छन् भन्नु हो, त्यो नेपाली काङ्ग्रेसलाई पनि लक्ष्य गरेर भनेको कुरा हो. एउटा कुरो म दावाका साथ भन्छु, होइन भने होइन भन्नु, कसैले पनि उहाँ ठडाएर भन्नुहोस्, नेपाली काङ्ग्रेस सधैँको लोकतन्त्रको पार्टी, लोकतन्त्रको मार्ग र दिग यसले कहिले छोड्यो? हामी सधैँका लोकतन्त्रवादी, यो युग लोकतन्त्रको युग हो, नेपालको वर्तमान युग पनि लोकतन्त्रको युग हो. हामी हामीलाई बडो खुसी छ, हामीले चाहिँ नि सर्वहारा अधिनायकवाद अक्टोबर रिभोल्युसनको सपना देख्नेहरूलाई यो प्रातान्त्रिक फ्रेममा स्पेस दिएर ल्याएका छौँ. र जसरी 48 सालमा एमाले हामी सबै संविधान बनायौँ, नेपाली काङ्ग्रेसको प्रतिनिधिमै थिएँ, माधव नेपालजी, भरतमोहन अधिकारी, निर्मल लामाजीसँग बसेर मैले संविधान बनाएँ, नेपाली काङ्ग्रेसको वरिष्ठ प्रतिनिधि म थिएँ. त भन्दाखेरि उहाँहरू 48 सालदेखि त्यो बेलाको संविधान अन्तर्गत संसदीय व्यवस्थामा प्रवेश गर्नु, हामी त संसदीय व्यवस्थाको लागि लडेकै थियौँ सधैँ नेपाली काङ्ग्रेस. त्यसकारण कसको व्यवस्थामा को प्रवेश गर्यो भन्ने कुरा त्यसैले जवाब दिन्छ. नेपाली काङ्ग्रेस सधैँ संसदीय व्यवस्थाको पक्षपाती हो, सधैँ संसदीय लागि लड्या छ, र नेपाली काङ्ग्रेस अहिले पनि संसदीय व्यवस्थाको पक्षपाती छ. त्यसकारण पनि नेपाली काङ्ग्रेस सधैँको प्रातन्त्रवादी हो. अब मैले अरूलाई प्रातन्त्रवादी भने होइन, अहिले एमाले, माओवादी, सबै पार्टीहरू, अरू पार्टीहरू, कम्युनिस्ट पार्टीहरू जति छन् तिनीहरू पनि प्रातन्त्रवादी हुनसक्छ. हाम्रो प्रयासै त्यो हो, सबैलाई प्रातन्त्रवाद. मैले सभामुख हुँदा के गरेको थिएँ, संसद बहुमतको र चाहिँ नि के छ भने प्रतिपक्षको चाहिँ नि के छ भने संसद र बहुमतको सरकार किन भनेको थियो भने उहाँहरूलाई अलिकति गाह्रो पर्ला, किनभने प्रातान्त्रिक प्रशिक्षण, उहाँहरूको प्रशिक्षण कस्तो हुन्छ भने सर्वसत्तावादको अधिनायकवादको त्यो चाहिँ प्रशिक्षण हुन्छ, अनि प्रातान्त्रिक व्यवस्थामा आउँदा एउटा विरोधाभास हुन्छ, एउटा प्रशिक्षण हुन्छ, एउटा पढाइ हुन्छ, अर्को जात दिनु पऱ्यो भने के हुन्छ, एउटा पढाइ हुन्छ, अर्को काम गर्नु पऱ्यो भने के हुन्छ, भलिबल खेल्नेलाई फुटबल खेल्न लगिदिनु भने के हुन्छ, भलिबलको एउटा ठुलो खेलाडीलाई फुटबल खेल्न गऱ्यो भने के हुन्छ, उहाँहरूको ट्रेनिङ जति चाहिँ के भएको छ भने त्यो चाहिँ के छ भने प्रोहिबिटेड डिक्टेटरसिप भन्छ, सर्वहाराको अधिनायकवादको लागि भएको छ. मैले उहाँहरूलाई अन्यथा भने होइन, यो सैद्धान्तिक प्रश्न हो, तर उहाँहरूले चाहिँ भने युगले गर्दा, नेपालको सन्दर्भले गर्दा प्रजातान्त्रिक पद्धतिमा आउनु भएको छ, त्यसको मूल्य मान्यतामा आउनु परेको छ. त्यसकारण त्यो विरोधाभास हुन्छ, त्यो विरोधाभास नेपाली काङ्ग्रेसले प्रजातन्त्रवादीले बुझ्छ. आज हिजोको एमाले आज छैन, आज नेपाल एमाले धेरै नै प्रजातान्त्रिक पार्टी भइसकेको छ, कम्युनिस्ट पार्टी उसको लेभल भए तापनि, किन हामीले सँगसँगै काम गऱ्यौँ, 46 साल 26-46 सालको परिवर्तनको लागि सँगै काम गऱ्यौँ, सँगै संविधान निर्माण बनायौँ, सँगै सत्ता पक्ष र प्रतिपक्ष भएर बस्यौँ, र त्यसपछि पटक पटक हामीले सहकार्य गऱ्यौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो. 51 सालमा कम्युनिस्ट पार्टीको मनमोहनजी हाम्रो आदरणीय नेताको चाहिँ के छ भने एउटा नेतृत्वमा सरकार बन्यो. यसरी एमाले र नेपालका कम्युनिस्टहरू पनि लोकतान्त्रिक चाहिँ पद्धतिमा आएर घुलमिल हुने जुन एउटा विकास भएको छ, त्यो नेपालको लागि साह्रै उदाहरण हो. यहाँ जति कम्युनिस्ट पनि कहीँ छैनन्, र कम्युनिस्टलाई चाहिँ प्रजातान्त्रिक वादी भएर त्यो प्रजातान्त्रिक आचरण गर्न गाह्रो परेको ठाउँ पनि यो जति कहीँ छैन, तर उहाँहरूले धेरै प्रगति गर्नुभएको छ, हामी धेरै सराहना गर्छौँ.